गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज पनि एउटा मस्ट इम्पोर्टेन्ट विषयवस्तु लिएर म डिआरसी सर उपस्थित भइसकेको छु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नु। र आजको विषयवस्तु मैले यहाँलाई स्क्रिनमा देखाइरहेको छु कि वाणिज्यको विकास क्रम, इभोल्युसन अफ कमर्स, वासलाई हामी व्यापारको विकास क्रम, अहिलेको जुन अवस्थामा आधुनिक व्यापार र वाणिज्यको क्षेत्र हामी हेरिरहेका छौँ, हामीले उपयोग गरिरहेका छौँ, यी वाणिज्यको विकासक्रम एकैचोटि भएका होइनन्। यो पहिलो चरणदेखि कसरी स्टेप स्टेप हुँदै गरेर अहिलेको आधुनिक वाणिज्यको अवस्थासम्म आइपुग्यो, यो कुरा आजको यस भिडियो क्लासमा हामी बुझ्दैछौँ। त्यसैले तपाईँ आज भर्खरै यो च्यानलमा आउनुभएको छ भने कृपया यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि यहाँले क्लिक गर्नुहोस् ताकि यस्तै किसिमको भिडियो क्लासहरू तपाईँको परीक्षा उपयोगी विषयवस्तुहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। तर हामी विषयवस्तुतिर जाउँ। मैले यहाँ देखाइरहेको छु यहाँले स्क्रिनमा कि वाणिज्यको विकास क्रमले हामी यी बुँदाहरू यी तहहरूबाट हामीले बुझ्न सक्छौँ। त्यसैले वाणिज्यको विकासक्रमको सुरुवाती अवस्थादेखि अहिलेको अवस्थासम्म, अहिलेको आधुनिक अवस्थासम्मको विकासक्रम कसरी भयो, यो कुरालाई चाहिँ हामी बुँदागत रूपमा बुझ्ने प्रयास गर्दैछौँ। पहिलो स्टेपमा हामीले बुझ्दैछौँ कि घरैसी अर्थतन्त्र, हाउस होल्ड इकोनोमी, सर्वप्रथम हामीले वाणिज्यको विकासक्रमलाई हेर्दाखेरि, व्यापारको विकासक्रमलाई हेर्दाखेरि घरैसी अर्थतन्त्र, हाउस होल्ड इकोनोमीबाट सुरुवात भएको, यसलाई बुँदागत रूपमा मैले यहाँ लेखेको छु, यहाँले स्क्रिनमा हेरिरहनु भएको छ कि घरैसी अर्थतन्त्रमा मानिसका आवश्यकताहरू चाहिँ सीमित थिए। मानिस सिभिलाइजेसनको फेजमा भएकोले उनीहरूको आवश्यकताहरू पनि सीमित थिए, धेरै आवश्यकताहरू थिएन। उनीहरू वस्तु बेच्न नभए निजी प्रयोजनका लागि उत्पादन गर्दथे, अथवा आफू आफ्नो परिवारको लागि चाहिँ वस्तु उत्पादन गर्ने काम गर्थ्यो, र व्यापारिक गतिविधिहरू पनि निरन्तर रूपमा हुँदैनथ्यो। आफूलाई अनुकूल हुने गरी, आफ्नो आवश्यकता पुरा हुने गरी मात्रै उनीहरूले व्यापारिक गतिविधिहरू गर्दथे, र मानिसहरू चाहिँ स्वनिर्भर थियो, आफैमा निर्भर थियो, आफूलाई भए पुग्ने, अरूको लागि उनीहरूले केही सोच्दैनथ्यो। यो अवस्था चाहिँ व्यापारको विकासको चाहिँ प्रथम चरण हो, यसलाई हामी घरैसी अर्थतन्त्र, हाउस होल्ड इकोनोमी भनेर बुझ्न सक्छौँ। त्यसपछि दोस्रो स्टेपमा हामी हेर्दैछौँ वस्तु विनिमय अर्थतन्त्र, ब्रेटर सिस्टम अथवा ब्रेटर इकोनोमी सिस्टम। वस्तु विनिमय, विनिमय भनेको चाहिँ हामी के बुझौँ त, साथमा साथ एउटा वस्तु दिएर अर्को वस्तु लिने, आफूलाई चाहिने एउटा वस्तु दिने र आफूलाई चाहिने अर्को वस्तु लिने, यो सिस्टम दोस्रो फेजमा हामीले बुझ्दैछौँ। वस्तु विनिमयको अर्थतन्त्रसम्म आइपुग्दा चाहिँ मानिसहरू क्रमशः विकास हुँदै गए, जनसङ्ख्याहरू बढ्दै गए र उनीहरूको आवश्यकताहरू पनि वृद्धि हुँदै गयो। अब आवश्यकताहरू वृद्धि हुँदै गएपछि आफूलाई भएको वस्तु अरूलाई दिने र अरूसँग भएका वस्तु आफूले लिने कामहरू पनि हुन थाल्यो। त्यसैले आफूले उत्पादन गरेका वस्तुले परिवारलाई अपुग हुन थालेपछि आफूले अर्कालाई दिने र अर्काको चाहिँ आफूले लिने, साठ फेर गर्ने काम चाहिँ सुरुवात भयो। यो अवस्थासम्म आइपुग्दा संचार तथा यातायात जस्ता पूर्वाधारहरू पनि विकास भइसकेको थिएन, मात्र वस्तुको साटा साट हुने क्रम चाहिँ भइरहेको थियो दोस्रो अवस्थासम्म आइपुग्दा। त्यसपछि हामी तेस्रो अवस्थालाई हेरौँ, मुद्राको उदय, राइज अफ इकोनोमी, द राइज अफ राइज अफ मनी, मुद्राको उदय। अब यहाँ तेस्रो स्टेजसम्म आइपुग्दा चाहिँ पैसाको चाहिँ उदय भयो। अब हामीले योभन्दा तेस्रो सेकेन्ड स्टेजमा हामीले ब्रेटर सिस्टम, विनिमय प्रणाली बुझ्यौँ। त विनिमय प्रणालीले के भयो भने वस्तुको आदान प्रदान गर्ने चाहिँ कठिन हुन थाल्यो, जुन सहजताको लागि चाहिँ पैसाको खोजी हुन थाल्यो, पैसाको आविष्कारतर्फ मानिसहरूको ध्यान जान थाल्यो, र यही वस्तु विनिमय प्रणालीमा धेरै कठिनाइहरू
ले गर्दाखेरि भुक्तानी दिन कठिनाइले गर्दाखेरि पारस्परिक आवश्यकताको मिलानको समस्या एक ठाउँबाट अर्को ठाउँमा वस्तु लान ल्याउने समस्याले गर्दाखेरि चाहिँ मुद्राको चाहिँ खोजी हुन थाल्यो र यसको आविष्कार हुन थाल्यो। वस्तु विनिमय प्रणालीमा देखिएका विभिन्न समस्याहरूलाई हटाई विनिमयकर्तालाई सहज बनाउन चाहिँ मुद्राको आवश्यकता महसुस गर्न थालियो। प्रारम्भमा जनावर, पत्थर, धातु, जनावरको छाला आदिलाई मुद्राको रूपमा प्रयोग गर्न थाल्यो, तर पछि बिस्तारै हुँदै गइसकेपछि धातुको सिक्का र कागजी नोटहरू पनि प्रचलनमा आउन थाल्यो, जुन हाल अहिलेको आधुनिक युगमा चाहिँ विभिन्न किसिमका उच्च स्तरीय कागजी नोटहरू चाहिँ हामी प्रयोगमा ल्याएको पाउँछौँ। र मुद्राले चाहिँ निश्चित रूपमा व्यापारिक गतिविधिहरूको विकास र विस्तारमा ठुलो मद्दत पुर्यायो। त्यसरी तेस्रो वाणिज्यको विकासक्रमको तेस्रो स्टेजसम्म चाहिँ मुद्राको उदय भइसकेको थियो। त्यसपछि हामी चारौँ स्टेपमा हेरौँ, सहरी अर्थतन्त्र, टाउन इकोनोमी। सहरी अर्थतन्त्रमा मानिसहरू खरिद बिक्रीको लागि कुनै एक ठाउँमा भेला जम्मा भएर आफूलाई चाहिने वस्तु किन्ने र आफूसँग धेरै भएका वस्तु बिक्री गर्ने कामहरू हुन थाल्यो। सबैको पाइक पर्ने सुविधायुक्त स्थानीय हाट बजारहरू ठुल्ठुला सहरको रूपमा विकास हुँदै गयो र थोक तथा खुद्रा व्यवसायहरूको पनि उदय भयो। व्यावसायिक गतिविधिहरू चाहिँ व्यापक रूपमा वृद्धि हुन थाल्यो र पुरा सहरको रूपमा चाहिँ विकास भयो, जहाँबाट विभिन्न खरिद बिक्रीका क्रियाकलापहरू हुन थाल्यो, जसलाई नै हामी सहरी अर्थतन्त्र भनेर बुझ्न सक्छौँ। त्यसपछि पाँचौँ नम्बरमा हेरौँ हामी राष्ट्रिय अर्थतन्त्र, नेसनल इकोनोमी। सहरीकरण पछि चाहिँ यी सहर चाहिँ तीव्र रूपमा विकास हुँदै गयो। सहरीकरण चाहिँ विभिन्न ठाउँमा फैलिन थाल्यो, जसले गर्दाखेरि सञ्चार यातायातको विकास तीव्र रूपमा हुन थाल्यो। एक सहर अर्को सहरबाट विभिन्न क्षेत्रबाट जोडिन थाल्यो र राष्ट्रिय अर्थतन्त्रको चाहिँ सुरुवात भयो। विद्यालय, विश्वविद्यालय, अस्पताल तथा अन्य सेवा प्रदायकहरूको पनि उदय भयो। सहरी अर्थतन्त्रको विस्तार हुँदै पुरै देशभरि फैलिएर चाहिँ राष्ट्रिय अर्थतन्त्रको अस्तित्व देखा पर्न गयो। त्यसरी पाँचौँ तहमा चाहिँ हामी राष्ट्रियकरण, व्यवसायमा राष्ट्रियकरण भयो, जसलाई चाहिँ हामी राष्ट्रिय अर्थतन्त्रको रूपमा लिन सक्छौँ। त्यसपछि हामी सिक्स नम्बरमा चाहिँ विश्व अर्थतन्त्र, ग्लोबल इकोनोमी, ग्लोबलाइजेसन। हालको अवस्थामा हेरौँ त विश्वव्यापीकरण भएको छ, विश्व बजार भएको छ। अहिलेको अवस्थामा चाहिँ कुनै एउटा देश आफैमा निर्भर छैन, कुनै न कुनै रूपमा अरू विश्व अन्य कन्ट्रिजसँग चाहिँ निर्भर रहेको छ। त्यसैले अहिले चाहिँ यो विश्व नै एउटा सानो भिलेजको रूपमा भएको छ। मानवीय आवश्यकताहरू पनि झन वृद्धि हुँदै गएको छ। आवश्यकताहरू पुरा गर्न आफ्नै कन्ट्रीबाट चाहिँ उत्पादन हुन नसक्ने वस्तुहरू अन्य कन्ट्रीहरूबाट ल्याउने क्रम जारी हुन थाल्यो। पर्यटनमा वृद्धि, उदारीकरण, ई कमर्स, स्वतन्त्र व्यापार आदि नीतिको कारणले वाणिज्यलाई चाहिँ राष्ट्रिय अर्थतन्त्रबाट चाहिँ विस्तार गरी एउटा विश्व अर्थतन्त्रतिर प्रवेश गरायो। जुन काम चाहिँ सहज गराउनको निमित्त डब्लुटिओ, एफएक, एसियन, ईयु, सार्क जस्ता चाहिँ रिजनल र वर्ल्ड वाइड जस्ता अर्गनाइजेसनहरूले चाहिँ अर्थतन्त्रलाई विश्वव्यापीकरण गर्न र विश्वव्यापीकरण अर्थतन्त्र बनाउनमा चाहिँ सहयोग पुर्याइ रहेका छन्। त यी कारणहरूले गर्दा चाहिँ अहिले विश्वव्यापी अर्थतन्त्रको रूपमा परिचित भइसकेको छ। त्यसैले यो तहहरूबाट चाहिँ सुरुवातको अवस्थादेखि, घरैसी अर्थतन्त्रको अवस्थादेखि अहिलेको विश्वव्यापी अर्थतन्त्रसम्म बिस्तारै बिस्तारै धेरै समयको अन्तरालपछि चाहिँ विकास भएर हालको अवस्थामा चाहिँ हामी ग्लोबलाइजेसनको कमर्समा छौँ, व्यापार व्यवसायमा छौँ र विश्व चाहिँ अहिले एउटा सानो विलेजको रूपमा वस्तु चाहिँ आदान प्रदान गर्न सक्षम भएका छन्। त यी बुदाहरूबाट चाहिँ हामी डेभलपमेन्ट अफ कमर्स अथवा कमर्सको विकास, वाणिज्यको विकासक्रमलाई चाहिँ हामी यी तहहरूबाट व्याख्या गर्न सक्छौँ। व्यापार व्यवसायमा छौँ र विश्व चाहिँ अहिले एउटा सानो विलेजको रूपमा वस्तु चाहिँ आदान प्रदान गर्न सक्षम भएका छन्। त यी बुदाहरूबाट चाहिँ हामी डेभलपमेन्ट अफ कमर्स अथवा कमर्सको विकास, वाणिज्यको विकासक्रमलाई चाहिँ हामी यी तहहरूबाट व्याख्या गर्न सक्छौँ। भिजिट अगेन हाम्रो युट्युब च्यानल यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस्।
तपाईसँग केही सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। अस्त बेस्ट अफ लक फर योर एक्जाम।